नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। आज दिल्ली स्थित हैदराबाद हाउसमा भएको प्रधानमन्त्री स्तरीय द्विपक्षीय वार्तापछि नेपाल र भारतबीच सातवटा मुख्य सम्झौता भएका छन्। बिहान भएको प्रतिनिधिमण्डल स्तरीय वार्तापछि पत्रकार सम्मेलन मार्फत ती सहमतिहरू सार्वजनिक भएको हो। नेपालका प्रधानमन्त्री प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पत्रकार सम्मेलन गर्दै सहमतिबारे जानकारी दिएका हुन्, जसमा नेपाल भारत पारमान सम्झौता नवीकरण, सीमापार पेट्रोलियम पाइपलाइनलाई अमलेखगंजबाट चितवनसम्म ल्याउने र सिलगढीबाट झापासम्म पुर्याउने सहमति भएको छ। यस्तै परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने, चाँदनी दुधारामा एकीकृत जाँच चौकी बनाउने, तल्लो अरूणको पीडीए गर्ने र फुकोट कर्णाली भारतीय कम्पनीले बनाउने सहमति भएको छ। 679 मेगावाट क्षमताको तल्लो अरूणबाट नेपालले 140.49 मेगावाट बिजुली पाउने गरी भारतीय कम्पनीसँग परियोजना विकास सम्झौता पीडीए भएको हो। भारतीय कम्पनी सतलज जलविद्युत निगम एसजेभीएनले 21% बिजुली पाउने गरी सम्झौता भएको हो। यससँगै नेपालले तल्लो अरूण जलविद्युत आयोजना र फुर्कोट कर्णाली जलविद्युत आयोजना पनि भारतलाई दिएको हो। यस्तै डिजिटल पेमेन्ट सम्झौता पनि भएको छ। अब नेपालमा आउने भारतीय र भारतमा जाने नेपालीले अनलाइनबाटै रकम कारोबार गर्न सक्नेछन्। दुईवटा पेट्रोलियम पाइपलाइन र पेट्रोलियम भण्डारणका लागि 3 परियोजना बनाउन नेपाल र भारतबीच समझदारी भएको छ। समझदारी अनुसार भारतको सिलगढीदेखि नेपालको झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन निर्माण हुनेछ। यस्तै अमलेखगंजसम्म रहेको हालको पेट्रोलियम पाइपलाइनलाई विस्तार गरेर चितवनको लोथरसम्म ल्याउन पनि दुई देशबीच समझदारी भएको छ। भारतले झापाको चारालीमा पेट्रोलियम भण्डारण डिपो पनि बनाउनेछ। यी 3 परियोजनाको कुल लगानी 17 अर्ब रुपियाँ भन्दा बढीको हुनेछ। यस्तै भारतीय प्रधानमन्त्री मोदीले अबको 10 वर्षमा भारतले नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने पनि बताएका छन्। संयुक्त पत्रकार सम्मेलनमा उनले भने, नेपालबाट भारतमा बिजुली निर्यातको विकल्प बनाउन हामीलाई पूर्वाधार चाहियो। हाम्रो पार्टनरसिपलाई सुपरहिट बनाउन महत्वपूर्ण निर्णय लिएको छ। भारत र नेपालबीच लङ टर्म पावर ट्रेन एग्रिमेन्ट सम्पन्न भएको छ। हामीले आउने 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्नेछौँ। त्यसकै लागि दुई देशबीच फुकोट कर्णाली र तल्लो अरूण जलविद्युत आयोजना निर्माणका लागि हस्ताक्षर भएको छ। भारतीय प्रधानमन्त्री मोदीले नेपालको जलस्रोत भारतका लागि अति महत्वपूर्ण भएको बताउँदै यसमा मिलेर काम गर्न पनि बताएका छन्। नेपाल र भारतबीच ट्रान्जिट एग्रिमेन्ट भएको, जसले नेपालका जनताका लागि नयाँ रेल रूटको व्यवस्था गरिएको उनले बताए। यस्तै मोदीले नेपालसँगको सीमा समस्या समाधान गर्ने पनि बताएका छन्। उनले नेपालसँगको सीमा सहित सबै समस्या समाधान गर्ने बताए पनि यसबारे थप खुलाएनन्। यसअघि प्रधानमन्त्री दाहालले मोदीसँगको भेटमा सीमा विवादको मुद्दा उठाएका थिए। द्विपक्षीय बैठकमा प्रचण्डले मोदीलाई सीमा समस्या समाधानका लागि छलफलमा आउन आग्रह गरेका थिए। मैले प्रधानमन्त्री मोदीलाई द्विपक्षीय वार्ताका माध्यमबाट सीमा समस्या समाधानका लागि आग्रह गरेको छु, प्रचण्डले संयुक्त पत्रकार सम्मेलनमा भनेका छन्। सीमा विवादबारे भारत मौन रहँदा नेपाली पक्षमाथि प्रश्न उठ्दै आइरहेको थियो। त्यसैले आजको द्विपक्षीय बैठकमा प्रचण्डले मोदीलाई सीमा विवादबारे छलफलमा आउन भनेका हुन्। प्रचण्डको आग्रह मोदीले पनि स्वीकार गरेका छन्। मोदीले सीमा विवादसँगै अन्य सबै विवादबारे छलफलका लागि तयार रहेको बताए। यस्तै मोदीले सन् 2014 आफू पहिलो पटक भारतको प्रधानमन्त्री भएपछि त्यसै त नेपाल भारतको द्विपक्षीय सम्बन्धमा धेरै सुधार भएको पनि बताएका छन्। उनले आफू प्रधानमन्त्री बनेपछि सबैभन्दा पहिले नेपालको भ्रमण गरेको सम्झँदै नाका अवरोध नहोस् भनेर काम गरेको पनि बताए। यस्तै मोदीले रामायण सर्किटको काम पनि अघि बढाउने बताएका छन्। मोदीले भने, प्रचण्डजी र मैले रामायण सर्किटको काम अघि बढाउँछौ। उनले बिहिबार निकै उपलब्धिमूलक सम्झौता भएको उल्लेख गर्दै यसले दुई पक्षलाई हित हुने बताए। दिल्ली स्थित हैदराबाद हाउसमा भएको संयुक्त पत्रकार सम्मेलनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। नेपाल भारतको सबैभन्दा नजिकको छिमेकी मात्र नभएर सबैभन्दा ठूलो व्यापारिक साझेदार भएको उनले बताउँदै चाँडै मोदीलाई नेपाल भ्रमणमा स्वागत गर्ने बताए। यस्तै प्रचण्डले चाँडै बङ्गलादेशसम्म बिजुली निर्यातका लागि त्रिपक्षीय सहमति हुने सहित आज भारतसँग भएका सहमतिका बारेमा पनि बताए। प्रचण्डले मोदीलाई नेपालमा उत्पादन भएको थप 1200 मेगावाट विद्युत किन्न पनि आग्रह गरे। प्रचण्डले भारतले वार्षिक 450 मेगावाट विद्युत किनिरहेको विषयको आफूले स्वागत गरेको भन्दै थप विद्युत खरिद गर्न अनुरोध गरेका हुन्। यस्तै प्रचण्डले मोदीको छिमेक पहिला नीतिको पनि चर्चा गरे। आज प्रधानमन्त्री मोदीले पनि भन्नुभयो कि हाम्रो सम्बन्धलाई नयाँ उचाइमा पुर्याउँछु भनेर म यहाँलाई सम्मान गर्न चाहन्छु मोदीजीको छिमेकी पहिलो पोलिसीको। उनले भने, व्यापार, ट्रान्जिट, लगानी, ऊर्जा विकास, सिंचाई, कृषि, कनेक्टिभिटी, जसमा हवाई मार्ग, रेलवे पुल, ट्रान्समिसन लाइन लगायतलाई अघि बढाउने कुरा
सराहनीय छ। प्रधानमन्त्री मोदी र आफूले धेरै विषयको सुरुवात गरेको र विभिन्न साथ सम्झौता गरेको प्रचण्डले उल्लेख गरे। आफूहरूले जलविद्युतमा भइरहेको प्रगति र क्रस बोर्डर ट्रान्समिसन लाइनमा भइरहेको कार्यान्वयनको रिभ्यू गरेको उनले जानकारी दिए। आज दिल्लीबाटै दुई समकक्षीले नेपालगंज सुक्खा बन्दरगाहको उद्घाटन गरे। बाँकेमा भारत सरकारको सहयोगमा निर्माण गरिएको व्यापार पूर्वाधारको प्रचण्ड र मोदीले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। दुई देशका प्रधानमन्त्रीले दिल्लीबाट उद्घाटनको घोषणा गरेपछि भारततर्फबाट नेपाल आएका कन्टेनर नेपाली सुक्खा बन्दरगाह प्रवेश गरेका थिए। यससँगै करिब 15 वर्ष अघिदेखि भारत सरकारको सहयोगमा निर्माणाधीन सुक्खा बन्दरगाह आजबाट सञ्चालनमा आएको हो। यस्तै प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा नेपालमा कार्गो रेल पनि सुरु भएको छ। कार्गो रेललाई दिल्लीबाट दुवै समकक्षीले हरियो झण्डा देखाएर विदा गरेको 15 मिनटमै बिहारको बथनाबाट विराटनगर स्थित भन्सारको कस्टम यार्डसम्म नियमित सञ्चालन हुने बाचा सहित उक्त रेल आइपुगेको छ। कार्गो रेल नियमित हुने भएपछि विराटनगरका उद्योगीहरू पनि उत्साहित बनेका छन्। रेल सेवाले ढुवानी भाँडा आधा सस्तो बनाउने बताउँदै उद्योगीहरूले यसको बिना शर्त नियमितताको पनि माग गरेका छन्। यस्तै नेपालगंजमा निर्माण सम्पन्न भएको एकीकृत जाँच चौकीको पनि आज उद्घाटन भएको छ। अन्तर्राष्ट्रिय व्यापारमा महत्वपूर्ण पूर्वाधार भनिने एकीकृत जाँच चौकीमा नेपाल र भारत दुवैपट्टिका एकै किसिमका पूर्वाधार हुनेछन्। जाँच चौकी भारत सरकारले बनाइदिएको हो। जाँच चौकी नेपालगंज र भारतको रूपडियामा अवस्थित छ। यस्तै सुदूरपश्चिमको चाँदनी दोधारामा पनि एकीकृत जाँच चौकी आईसीपी बन्ने भएको छ। अहिले नेपाल र भारत सीमामा वीरगंज, विराटनगर र भैरवामा एकीकृत जाँच चौकी सञ्चालनमा छन्। यी विभिन्न विषयमा सहमति भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा बहुप्रत्यक्षित रहेको हवाई रूट विस्तार र पञ्चेश्वर बहुउद्देश्य परियोजनामा महाकालीको पानी बाँडफाँडको ठोस सहमति भने हुन सकेन। नेपालको मुख्य एजेन्डामा रहेका यी विषयमा भारत सहमतिमा आउन सकेन। नेपालले महेन्द्रनगरबाट हवाई रूट मागेको थियो तर यसमा पनि सहमति भएन। यस्तै पञ्चेश्वर परियोजनाको पनि टुङ्गो लगाउनुपर्ने माग थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले पत्रकार सम्मेलनमा आफ्ना मन्तव्य राख्ने क्रममा यी विषयमा भारत सकारात्मक रहेको बताए तर ठोस सहमति भएको चाहिँ सार्वजनिक भएन। समग्रमा नेपाल र भारतबीच आज भएका सहमतिहरू दुई समकक्षीका प्रतिबद्धता अनि सीमा विवादका बारेमा प्रचण्डको आग्रहमा मोदीले समस्या समाधान गर्ने भनेर गरेको बाचालाई कसरी हेर्नुभएको छ? आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.com गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।